नमस्कार, म नवीन सापकोटा। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको युग कवि सिद्धिचरण श्रेष्ठ र उनको आकांक्षा कवितासँग सम्बन्धित सामग्रीहरू लिएर आएको छु। यस सामग्रीभित्र युग कवि सिद्धिचरण श्रेष्ठको परिचय, उनका प्रवृत्ति तथा विशेषताहरू र विभिन्न तत्त्वगत आधारमा आकांक्षा कविताको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू रहेका छन्। यसभित्र विषयवस्तु, मूलभाव, लय विधान, रस अलङ्कार, उद्देश्य, भाषा शैली आदि सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि बजाउनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् सुरु गरौँ आजको सामग्री। सबैभन्दा पहिला युग कवि सिद्धिचरण श्रेष्ठ र उनको परिचय। आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी धाराका सहप्रवर्तक कवि सिद्धिचरण श्रेष्ठको जन्म पिता विष्णुचरण श्रेष्ठ र माता निरकुमारी श्रेष्ठको कोखबाट विक्रम सम्वत 1969 साल जेठ 9 गते सगरमाथा अञ्चलको ओखलढुङ्गा जिल्लामा भएको थियो। पिता विष्णुचरण श्रेष्ठ ओखलढुङ्गामा खरिदार पदमा सेवारत रहँदा ओखलढुङ्गामा जन्मिएका सिद्धिचरण श्रेष्ठले बाल्यकाल ओखलढुङ्गामा नै बिताएपछि पुर्ख्यौली घर काठमाडौँमा आउँछन्। यिनले औपचारिक रूपमा दरबार हाइस्कुलबाट जम्मा कक्षा 8 सम्मको अध्ययन गरेका हुन्। विद्यालय गएर औपचारिक रूपमा उच्च शिक्षा लिन नपाएका श्रेष्ठले अनौपचारिक एवं स्व अध्ययनबाट नै गहन अध्ययन गरी उच्च ज्ञान प्राप्त गरी एक उत्कृष्ट कवि बन्न पुग्छन्। विक्रम सम्वत 1984 सालदेखि नै कविता लेखनमा होमिएका कवि सिद्धिचरण श्रेष्ठको औपचारिक कविता यात्रा विक्रम सम्वत 1990 सालको भुइँचालो शीर्षकको कविता गोरखापत्रमा प्रकाशित भएपछि सुरु भयो। त्यसपछि श्रेष्ठका मेरो प्रतिबिम्ब 2021, कोपिला 2021, कुइरो र घाम 2045, सिद्धिचरणका प्रतिनिधि कविता 2045, तिर्मिर तारा 2046 र बाँचिरहेको आवाज 2046 जस्ता कविता संग्रहहरू तथा उर्वशी 2017, मङ्गलमान 2049, आँसु 2050 आदि खण्डकाव्यहरू प्रकाशित भएका छन्। श्रेष्ठले भूकम्प पीडित उद्धार समितिको कारिन्दा 1990, शारदा पत्रिकाका सम्पादक 1991 देखि 1997, गोरखापत्रका सम्पादक 2005 देखि 2007 सम्म, दैनिक आवाज पत्रिकाका प्रधान सम्पादक 2007, कविता पत्रिकाका संस्थापक 2012, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य 2014 देखि 2021 सम्म, कविता महोत्सवका संस्थापक 2022, राजसभा स्थायी समितिका सदस्य 2028 जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध भई कुशलतापूर्वक कार्य गरेका थिए। त्यसैगरी नेपाली शिक्षा परिषद, लेखक सङ्घ, राष्ट्रिय युवा मोती पुरस्कार गुठीका अध्यक्ष, मदन पुरस्कार गुठीका सदस्य समेत भएर उनले काम गरेका थिए। विभिन्न सङ्घ संस्थामा आबद्ध भई कुशलतापूर्वक कार्य गरेको र विभिन्न काव्यकृतिहरू प्रकाशित गरी नेपाली साहित्यलाई पुर्याएको महत्त्वपूर्ण योगदानको कदर स्वरूप श्रेष्ठलाई भूकम्प तकमा 1990, त्रिभुवन पुरस्कार 2027, रत्नश्री स्वर्णपदक 2021, पृथ्वी प्रज्ञा पुरस्कार 2045, वेदनिधि पुरस्कार 2046, युग कविको सम्मान तथा गोर्खा दक्षिणबाहु जस्ता विभिन्न विभूषणबाट सम्मानित गरिएको थियो। मूलतः स्वच्छन्दतावादी, प्रगतिवादी र मानवतावादी धाराका कवि श्रेष्ठको मृत्यु विक्रम सम्वत 2049 साल जेठ 22 गते काठमाडौँमा भएको थियो। अब युग कवि सिद्धिचरण श्रेष्ठका काव्यगत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौँ। युग कवि सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा स्वच्छन्दतावादी धारालाई भित्र्याउने सहप्रवर्तक हुन्। उनका साहित्यिक सृजनाहरू स्वच्छन्दतावादी प्रगतिवादी ढाँचामा आबद्ध भएका छन्। श्रेष्ठका रचनामा युगको शब्दचित्र कलात्मक रूपमा प्रस्तुत भएको पाइन्छ। आफ्नो साहित्य सृजनालाई सधैँ अपुरो ठान्ने कवि श्रेष्ठ विशुद्ध चित्त गरेर आफूमा नै बस्न सक्नु जीवनको सार्थकता ठान्दछन्। जीवनको यथार्थ पनि यही लाग्छ उनलाई। आफूले जे लेख्ने वा भन्ने हो त्यसलाई राम्रोसँग हृदयङ्गम गरी अभिव्यक्त गरेमा जीवन धन्य हुने धारणा उनको रहेको छ। ब्रह्माण्डमा अनन्त ज्ञानका भण्डारमध्ये एउटा कणलाई मात्र बुझ्न सकेमा पनि जीवन सार्थक
हुने विचार उनले प्रकट गरेका छन्। राष्ट्रराग, प्रकृति चित्रण, मानवतावाद, समानता, भातृत्व, विश्व बन्धुत्व जस्ता विविध पक्षलाई सन्दर्भ बनाएर कविता सिर्जना गर्न कवि सफल देखिन्छन्। कवि श्रेष्ठका कविताहरूले युगीन पीडाको अभिव्यक्ति दिएका हुन्छन्। राणाकालीन शासन व्यवस्थादेखि लिएर प्रजातन्त्रको उदय भएपछि पनि जनताले बेहोर्नु परेका पीर, व्यथा, शोषण, अन्याय, अत्याचार, विकृति, विसङ्गतिको चित्रण गरी अग्रगामी सामाजिक संरचनाको आकांक्षा यिनका कवितामा पाइन्छ। जन्मभूमिलाई अति माया गर्दै आफ्नो राष्ट्रिय ममतालाई पनि कवितामा यथोचित स्थान दिएका छन्। यिनका कवितामा क्रान्तिद्वारा निरङ्कुशताको अन्त्य गरी देशमा प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने धारणा व्यक्त गरिएको पाइन्छ। दुखित तथा पीडित जनताको आवाजलाई समय र परिस्थिति अनुसार मुखरित गर्न सक्ने खुबी भएका युग कवि सिद्धिचरण श्रेष्ठका कविताहरूमा प्रकृतिको सुन्दर चित्रण पाइन्छ। प्रकृतिको सुन्दर, शान्त अनि रौद्र रूपको चित्रण गर्न रुचाउने श्रेष्ठका कवितामा प्रकृतिलाई मानवीकरण गरी प्रकृति र मानव बीच अनुन्यासित सम्बन्ध देखाइएको पाइन्छ। मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। मानवको सेवामा जुट्नुपर्छ। मानवले यस धरतीमा मानवकै रूपमा बाँच्न पाउनुपर्छ भन्ने मानवतावादी विचार यिनका कवितामा व्यक्त भएको छ। यिनका कवितामा सरल, संवेद्य र सुकोमल भावको नियन्त्रित प्रस्तुति पाइन्छ। सिद्धिचरण श्रेष्ठले कविता सिर्जना गर्ने क्रममा लयगत विविधता देखाएका छन्। उनी बडमात्रिक, मात्रिक, बाणिक, गद्य लयका कुशल प्रयोगकर्ताका रूपमा परिचित छन्। यी लय ढाँचाहरूमध्ये पनि मात्रिक छन्दको प्रयोगमा उनको विशेष दखल देखिन्छ। अनुप्रासीयता, ज्ञात्मकता, साङ्गीतिक झङ्कार, सरल, सहज, संवेद्य, सुकोमल भाषा शैलीको प्रयोग श्रेष्ठका शैली शिल्पगत विशेषताहरू हुन्। त्यसैगरी भावोत्कर्ष गर्ने क्रममा परम्परित बिम्ब प्रतीक र नवीन बिम्ब प्रतीकको स्वाभाविक प्रयोग गर्दछन्। गुणात्मक र परिमाणात्मक दुवै दृष्टिले उच्च स्थान प्राप्त गर्न सफल काव्यको रचना गरी नेपाली जनजीवनको यथार्थ उतार्न कवि श्रेष्ठ कुशल देखिन्छन्। स्वच्छन्दतावादलाई नेपाली साहित्यमा भित्र्याउनु र यसको समुचित मलजल गरी उत्कर्षमा पुर्याउने कार्यमा श्रेष्ठको महत्त्वपूर्ण योगदान रहेको देखिन्छ। समग्रमा कवि सिद्धिचरण श्रेष्ठका कवितागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। अब कवि सिद्धिचरण श्रेष्ठका कवितागत प्रवृत्तिहरू बुँदागत रूपमा हेरौँ। 1 मा युग कविको उपाधिबाट सम्मानित कवि। 2 स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि। 3 प्रकृति चित्रणमा रुचि। 4 विभिन्न विकृति र विसङ्गतिको विरुद्धमा व्यङ्ग्य, विद्रोह र आक्रोश व्यक्त गर्ने कवि। 5 राष्ट्र र राष्ट्रियताप्रति अगाध माया। 5 आफू बाँचेको युगीन पीडाको यथार्थ प्रस्तुति गर्ने कवि। 7 जनताका पीर, व्यथा, शोषण, अन्याय, अत्याचार, उत्पीडन अन्त्यका लागि क्रान्तिको आह्वान गर्ने कवि। 8 परम्परागत तथा नयाँ अलङ्कार, बिम्ब र प्रतीकको प्रयोग गर्ने कवि। 9 गद्य, लोकलय, मुक्तलय तथा मात्रिक र बडमात्रिक छन्दका सफल प्रयोगता। 10 सरल, सरस, सुकोमल भाषा शैलीको प्रयोग गर्ने कवि आदि। अब युग कवि सिद्धिचरण श्रेष्ठको आकांक्षा कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला यस कविताको विषयवस्तु। मानिसको अदम्य साहस, उत्साह र कर्तव्य पथको यात्रालाई कवितामा मुख्य विषयवस्तु बनाइएको छ। आफ्नो लक्ष्यमा पुग्न चाहने मानिसले परिआएका बाधा व्यवधानको डटेर सामना गर्नुपर्छ। सत्य प्राप्तिको कठिन यात्रामा विजय प्राप्त गर्नु चुनौतीपूर्ण कार्य हो। भोक, तिर्खा, दाह, मूर्छा आदि शारीरिक चाहनाले मान्छेको वास्तविक लक्ष्यलाई अल्मल्याउन सक्छ। यी सबै भौतिक सुख सुविधा, बाधा व्यवधान र कठिनाइलाई जितेर सत्य वा आनन्द प्राप्त गर्ने लक्ष्य जीवनमा राख्नुपर्छ। यथास्थितिलाई स्वीकार्नु कायरता हो। तसर्थ सत्यतर्फको यात्रामा लाग्नु आजको अनिवार्य आवश्यकता हो। यसका लागि सङ्घर्ष गर्दै अघि बढेर मानवताको ध्वजा फरफराउनु पर्ने मानवतावादी प्रगतिवादी विचार कवितामा पाइन्छ। कर्तव्य पथमा हिँड्दा वा लक्ष्यसम्म पुग्ने क्रममा विभिन्न प्रकारका बाधा तथा अवरोधहरू आउन सक्छन्। तिनलाई डटेर सामना गर्नुपर्छ। मानवताको बाटोबाट सङ्घर्ष गर्दै जीवन सहज बनाएर सत्य वा आनन्द प्राप्त गर्न सघाउने जीवन दृष्टि सहितको विचार यस कवितामा विषयवस्तु बनेको छ।
अब मूलभाव। आकांक्षा कवितामा मानवलाई कमजोर नबन्न र आँसु नझार्न आह्वान गरिएको छ। मानिस विश्वमा आएका बाधा व्यवधान र अप्ठ्याराहरूलाई धुलोपिठो पारेर अगाडि बढ्न सक्छ। मानिस निर्भीक हुनुपर्छ। निर्भीक मानिसले आफ्नो क्षमताले समस्याको समाधान गर्छ। मानिसले भित्री हृदयको सहायताले नै आन्तरिक दुःख, पीडा वा वेदनाहरू पखाल्न सक्छ। आँसुले आकांक्षामा तगारो हाल्छ, खुट्टामा घाउ लगाउँछ। त्यसैले आँसुलाई पर राखेर अनुहारको छाला टाँगी कठोर तपस्या गर्नुपर्छ। भोकले बाटो छेके शरीरबाट रगत निकाल्नुपर्छ। मानिसलाई आपत पर्दा शरीरको मासु काटेर, हाड गोटेर, रगत सुकाएर, तापको ज्वालामा पोलिएर समाधान गर्नुपर्छ। आफूलाई उत्सर्ग गरेर भए पनि अघि बढेर विजय प्राप्त गर्नुपर्छ भन्ने उत्साह र वीरतापूर्ण भाव कवितामा व्यक्त भएको छ। खानाका लागि मात्र नबाँचेर कठोर सत्यको खोजी गर्न र यथार्थको बोध गर्न खटिनुपर्छ। लक्ष्यमा विचलित नभई पाइला चाल्दा शस्त्र, अस्त्र, गोली, बारुद र वर्षालाई परास्त गर्न सकिन्छ भन्ने भाव यस कवितामा पाइन्छ। जन्मिएपछि मर्नुपर्छ। सार्थक जीवनका लागि नश्वर देहको ममताभन्दा कर्मपथमा बढ्नु जरुरी हुन्छ। गाली र प्रशंसा महान मानिसका लागि बराबर हुन्। सत्य र आनन्दको कठिन यात्रामा हिँडेपछि गाली वा प्रशंसा दुवै पाउने सम्भावना हुन्छ। आफ्नै शरीरका शारीरिक र मानसिक दुर्लभताहरूले बाटो छेक्न सक्छन्, तर यस्ता अवरोधलाई पन्छाउँदै वास्तविक कर्तव्य पथको यात्रामा जारी नै राख्नु पर्दछ। तब मात्र हामीले सत्य र आनन्दको वास्तविक गन्तव्य भेट्टाउन सक्छौँ। मानिस स्वार्थका लागि प्रयोग हुन्छन्, तर गालीभन्दा माथि उठेर कर्तव्य पथमा हिँड्नु धर्म हो। भोक, लोभ, ईर्ष्या, डाहा, आक्रोश आदि मन भुलाउने शारीरिक अवस्था मात्र हुन्। सच्चा मानिसले यी भन्दा माथि उठेर लोभ, लालच, स्वार्थ, ईर्ष्या, घमण्ड, क्रोध त्यागी निस्वार्थ भावनाले कर्तव्य पथमा लाग्नुपर्छ। कविले यही परम आनन्दको खोजी गर्ने आकांक्षा यस कवितामा प्रस्तुत गरेको देखिन्छ। वस्तुतः मानिसको जीवन अन्य प्राणीको भन्दा विशिष्ट हुन्छ। यस जीवनलाई सार्थक पार्न मानिसले विशेष कर्म पथको मार्गमा हिँड्नुपर्छ। यसका लागि उसमा त्याग, बलिदान र परमार्थी सोच आवश्यक हुन्छ भन्ने भाव प्रस्तुत कवितामा व्यक्त भएको देखिन्छ। अब लय विधान। कवितामा लयका माध्यमबाट भावको संयोजन गर्ने गरिन्छ। मानवीय जीवनको गतिको लयलाई समातेर कविताले आफ्नै लयमा सुमधुर बनाएर प्रस्तुत गर्ने गर्दछ। लय विधानको सृष्टि कवितामा शब्द गुच्छा, पंक्ति पंक्ति, श्लोक श्लोक मिलाएर गरिन्छ। आकांक्षा कविता प्रत्येक श्लोकमा 4 हरफ भएका 4वटा पंक्तिपुञ्जमा वा श्लोकमा संरचित छ। कवितामा आर्या छन्दको एक भेद मेनका नामको मात्रिक छन्दको प्रयोग गरिएको छ। प्रत्येक हरफमा 26 मात्राको संयोजन गरिएको छ। प्रत्येक हरफका 8औं वा 9औं र 15औं अक्षरमा विश्राम लिनुपर्ने लयात्मक तारतम्यले कविता निकै आकर्षक बनेको देखिन्छ। अब रस र अलङ्कार विधानलाई हेरौँ। आकांक्षा कविता वीर रस प्रधान कविता हो। यात्राका बाधा व्यवधान र अवरोधहरू पन्छाई विश्व विजयी बन्न आग्रह गरिएको प्रस्तुत कवितामा मानिसलाई सङ्घर्षका लागि प्रेरित गरिएको छ। मानवले यस्ता सङ्घर्ष समाज र व्यक्ति आफैसँग पनि गरिरहनुपर्ने आवश्यकतामाथि जोड कवितामा गरिएको छ। यसरी अदम्य जोश, जाँगर, उत्साह र उच्च मनोबलका साथ गन्तव्यको यात्रामा अघि बढ्न प्रेरित गरिएकाले कवितामा वीर रस प्रयोग गरिएको छ भन्न सकिन्छ। आफ्ना मनका विकार मिल्काउनु पर्ने, भोक र तृष्णालाई जित्नुपर्ने तथा आशावादी बन्नुपर्ने आदि विचारको प्रस्तुतिले कविताबाट शान्त रस निष्पन्न भएको देखिन्छ। त्यसैगरी कवितामा शब्द र अर्थ दुवै अलङ्कारको प्रयोग गरिएको छ। नेत्रको नानी निकाली भन्ने कवितांशमा न वर्णको आवृत्तिले छेकानुप्रास अलङ्कार उत्पन्न भएको छ। गाली र प्रशंसा दुवै फरक फरक कुरालाई एकै हो भनेर प्रस्तुत गर्दा रूपक अलङ्कार सिर्जना भएको छ। मनको भूल उपमेयसँग भोक, तृष्णा, दाहा, मूर्छा आदि उपमानको अवैध सम्बन्ध देखाउँदा पनि रूपक अलङ्कार उत्पन्न भएको छ। त्यसैगरी नेत्रको नानी निकाल्ने, केश बाल्ने, खुट्टाका घाउमा बदनको छाला टाँग्ने, भोक लागे रगतको धारा पिउने, आफ्नै मासु र हाड खाने, गोली, बम र तीखा तरबारको धारमा टेक्ने आदि असम्भव कुराको प्रस्तुतिबाट अतिशयोक्ति अलङ्कार सिर्जना भएको पाइन्छ। यसरी रस र अलङ्कार दृष्टिले पनि प्रस्तुत कविता उत्कृष्ट बन्न पुगेको देखिन्छ।
अब आकांक्षा कविताको उद्देश्य हेरौं। आकांक्षा कविताको मूल उद्देश्य मानिसलाई सशक्त मानवका रूपमा प्रस्तुत गर्नु हो। आँसुलाई पचाएर समस्या समाधान गर्नु, दुःख भुलेर अघि बढ्नु, भोक बिर्सेर कर्ममा खट्नु, सत्यको खोजी गर्नु, बम गोला र बारुद पन्छाएर देहको प्रवाह नगरी लक्ष्य प्राप्तिमा लाग्नु, गाली र प्रशंसा बीचबाट माथि उठेर कर्तव्य पथमा लाग्नु र भोग, डाहा, तृष्णा जस्ता तुच्छ कुराका पछि नलागी सत्यको पक्षमा लागि विशिष्ट आनन्द प्राप्त गर्न प्रेरित गर्नु यस कविताको मुख्य उद्देश्य देखिन्छ। सत्य र आनन्दको कठिन यात्रामा हिँडेपछि गाली र प्रशंसा दुवै पाउने सम्भावना हुन्छ। आफ्नै शरीरका शारीरिक मानसिक दुर्बलताहरूले बाटो छेक्न सक्छन्, तर त्यस्ता अवरोधलाई पन्छाउँदै वास्तविक कर्तव्य पथको यात्रालाई जारी नै राख्नु पर्दछ। तब मात्र हामीले सत्य र आनन्दको वास्तविक गन्तव्य भेट्टाउन सक्छौं भन्ने सन्देश दिने उद्देश्य पनि कविताले राखेको पाइन्छ। अब आकांक्षा कविताको भाषा शैलीलाई हेरौं। आकांक्षा कविताको भाषा ओजिलो छ। वीर रसका लागि उपयुक्त हुने ओजस्वी पदावलीको संयोजन गरिएको यस कवितामा स्वच्छन्दतावादी प्रगतिशील क्रान्तिकारी विचार व्यक्त गर्न गीतात्मक र सांगीतिक शैलीको प्रयोग गरिएको छ। जम्मा 16 अरबका 44 पंक्ति श्लोकमा संरचित आकांक्षा कविता लघु आयामको छ। सरल, बोधगम्य, आलङ्कारिक र प्रभावपूर्ण भाषाको प्रयोगले कविता आकर्षक बनेको छ। अश्रुधारा, चूर्ण, नेत्र, बदन, चर्म, रक्त, ज्वाला, प्राण, पद, शस्त्र, वर्षण, अग्नि, देह, मन्त्र आदि तत्सम शब्दको प्रयोग भए तापनि अर्थबोधमा कुनै कठिनाई हुने देखिँदैन। निषेधात्मक र आह्वानात्मक शैली अवलम्बन गर्दै यसमा तत्सम, तद्भव र झर्रा शब्दको प्रयोग गरिएको छ। यसमा अन्त्यानुप्रासयुक्त शब्द चयन समेत देखिन्छ। समग्रमा यस कविताको भाषा शैली सरल, सहज र सम्प्रेषणीय रहेको छ। हस्त आजको सामग्री यति नै। यस सामग्री हेरिसकेपछि यहाँहरूले पक्कै पनि सकारात्मक सहयोग, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षामा छु। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। नमस्कार।